नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र साथमा छु म गजुरधन राई। समाचारको सुरुमा प्रमुख समाचार। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि। प्रधानमन्त्री सहित पार्टीका शीर्ष नेता तथा शुभेच्छुकहरूद्वारा अन्तिम श्रद्धाञ्जली। चिकित्सकको सुरक्षालाई लिएर चिकित्सक संघद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। स्वास्थ्यकर्मीमाथि कार्यस्थलमा हुने हातपातलाई उन्मुक्ति दिन नहुने प्रधानमन्त्रीको भनाई। बाबुप्रति आदर भाव प्रकट गरी आज बाबुको मुख हेर्ने पर्व मनाइयो। पुष्य औँसीको दिन आजै पवित्र कुश घर घरमा भित्राइयो। राष्ट्रिय विभूति युग कवि मोतीराम भट्टको योगदानको स्मरण। सङ्खुवासभा कारागार हत्या प्रकरणका आरोपी असही सहित 15 जना कारागार चलान। 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम पठाउन जिल्ला अदालतको आदेश। लिबियामा आएको बाढीमा परेर 20,000 बढीको मृत्युका आशंका। बाढीले भत्काएका सडकका चेप र खोज तथा समुद्र किनारमा पुरिएकाहरू निकालिँदै। र एसियाली खेलकुद प्रतियोगितामा भाग लिने नेपाली खेलाडीलाई प्रधानमन्त्रीबाट शुभकामना सहित विदाई। सरकारले घोषणा गरेको पुरस्कार रकम खेलाडीहरूलाई छिट्टै प्रदान गर्ने उल्लेख। समाचार अब विस्तारमा। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङलाई अन्तिम विदाई गरिएको छ। नेम्बाङको राजकीय सम्मानका साथ आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। उहाँको अन्त्येष्टिका बखत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा उडाउनु भयो भने एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाई उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यसबखत विभिन्न दलका नेता कार्यकर्ता एवं संयौंको संख्यामा उपस्थित सर्वसाधारणले उहाँप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभयो। संविधान बनाउने सपना साकार पार्न विशेष भूमिका निर्वाह गर्ने संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। दिवंगत नेता नेम्बाङलाई उहाँका छोराहरू मिङसो र सुहाङ नेम्बाङले दागबत्ती दिनुभएको थियो। अन्त्येष्टिका समयमा नेपाली सेनाको एक टुकडीले तोपसहित सलामी अर्पण गरेको थियो। त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। पशुपति आर्यघाटमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, उपसभामुख इन्दिरा राणा, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी लगायत नेताहरू श्रद्धाञ्जलीका लागि आर्यघाट पुग्नु भएको थियो। नेम्बाङको निवास बालुवाटारमा मुन्धुम संस्कृति अनुसार विधि पूरा गरेपछि शवयात्रा निकालिएको थियो। नेपाली सेनाले सलामी सहित शोकधुन बजाउँदै सुरु गरेको शवयात्रामा नेकपा एमालेका शीर्ष नेता कार्यकर्ता शुभेच्छुक र हजारौं सर्वसाधारण सहभागी थिए। बालुवाटार, शिक्षण अस्पताल, महाराजगंज, नारायण गोपाल चोक, धुम्बाराही, चावेल, गौशाला हुँदै शवयात्रा पशुपति आर्यघाट पुगेको थियो। नेम्बाङको गत भदौ 26 गते हृदयघातका कारण निधन भएको थियो। गत निर्वाचनमा इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित नेम्बाङ 2051 सालमा मनमोहन अधिकारीको मन्त्री परिषदमा कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री बन्नुभएको थियो। स्वर्गीय नेम्बाङका श्रीमतीहरू कलावती चौहाङ, विशाल नुमा नेम्बाङ, छोराहरू मिङसो, सुहाङका साथै छोरीहरू सुसाङ र सारा हुनुहुन्छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। यसैबीच प्रतिनिधि सभाको आजको बैठकले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेम्बाङको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। बैठकमा सभामुख देवराज घिमिरेले प्रस्तुत गर्नुभएको शोक प्रस्तावलाई बैठकको सर्वसम्मतले पारित गरिएको हो। बैठकले स्वर्गीय नेम्बाङको निधनप्रति शोक व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्नुका साथै परिवारजनमा गहिरो समवेदना प्रकट गरेको छ। बैठकमा स्वर्गीय नेम्बाङको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण समेत गरिएको थियो। यसैगरी राष्ट्रिय सभाको आजैको बैठकले पनि संविधान सभाका अध्यक्ष, पूर्व सभामुख तथा वर्तमान प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष तथा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङको निधनप्रति शोक
शोक प्रस्ताव पारित गरेको छ। नेमाङ नेकपा एमाले पार्टीको तर्फबाट 2048 साल र 2052 सालमा राष्ट्रिय सभा सदस्य, 2056 सालमा प्रतिनिधि सभा सदस्य, 2063 सालमा पुनस्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापक संसद सदस्य, 2072 मा रूपान्तरित व्यवस्थापिका संसद सदस्य, 2074 र 79 मा प्रतिनिधि सभा सदस्य हुनुभएको थियो। उहाँ विक्रम सम्वत 2063 मा पुनस्थापित प्रतिनिधि सभाको सभामुख, 2063 सालमै व्यवस्थापिका संसदको सभामुख तथा 2065 साल र 2070 सालको संविधान सभाको अध्यक्ष बन्नुभएको थियो। यसैगरी 2056 मा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति हुनुभएका स्वर्गीय नेमाङ कानुन, न्याय तथा संसदीय व्यवस्था राज्यमन्त्री र सामान्य प्रशासन मन्त्री समेत हुनुभएको थियो। यसैबीच नेकपा एमाले संसदीय दलको आजको बैठकले पार्टीको उपाध्यक्ष, संविधान सभाका अध्यक्ष एवं प्रतिनिधि सभाका पूर्व सभामुख सुभाष चन्द्र नेमाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। दलका नेता केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले मुलुकको लोकतान्त्रिक आन्दोलन र संविधान निर्माणमा नेमाङले निर्वाह गर्नुभएको भूमिका अविस्मरणीय रहेको ठहर गरेको छ। अन्त्येष्टिपछि बसेको संसदीय दलको आकस्मिक बैठकमा अध्यक्ष ओलीले पार्टी उपाध्यक्ष नेमाङको निधनले पार्टीका लागि मात्र नभई सिङ्गो मुलुककै राजनीतिमा अपूरणीय क्षति पुगेको बताउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सकहरूको सुरक्षालाई लिएर सरकार गम्भीर रहेको बताउनु भएको छ। नेपाल चिकित्सक संघको ज्ञापन पत्र बुझ्दै उहाँले चिकित्सकमाथि आक्रमण गर्नेलाई कानून बमोजिम कारवाही गर्ने प्रतिबद्धता पनि जनाउनु भएको संघका उपाध्यक्ष डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। बुढाथोकीका अनुसार प्रधानमन्त्री प्रचण्डले सार्वजनिक स्थलमा काम गरिरहेका स्वास्थ्य कर्मीमाथि हातपात गर्नेलाई उन्मुक्ति नदिने प्रधानमन्त्रीले बताउनु भएको थियो। यही भदौ 27 गते हेटौडामा रहेको सञ्चो अस्पतालका चिकित्सक डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिराडीलाई बिरामीको उपचार गरिरहेको बेला सांघातिक आक्रमण गरिएको थियो। उक्त घटनाको विषयलाई लिएर आज प्रधानमन्त्रीसँग संघको टोलीले भेट गरेको हो। ड्युटीमा खटिएका हेटौडाको सञ्चो अस्पतालमा चिकित्सकमाथि कुटपिटमा संलग्न 4 जनालाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ। हेटौडा उपमहानगरपालिका 1 स्थित सञ्चो अस्पतालका डाक्टर द्वय विकास थापा र प्रशान्त बिडानीमाथि कुटपिटमा संलग्न भएको आरोपमा रोहित प्रधान, अनु प्रधान, रमिता प्रधान र रमा प्रधानलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। 1 महिना अघि डेंगू संक्रमणका कारण मृत्यु भएका हेटौडाका राजेश प्रधानको उपचारमा लापरवाही भएको भन्दै चिकित्सकमाथि कुटपिट भएको थियो। सांघातिक आक्रमणमा परि घाइते हुनुभएका डाक्टर थापालाई थप उपचारको लागि हेटौडा अस्पतालबाट काठमाडौँ रेफर गरिएको छ। अनड्युटी चिकित्सक पनि उति नै शक्तिशाली हो। उसले गल्ती गरेछ भने उसको छुट्टै ऐन हुन्छ, नेपाल मेडिकल काउन्सिल हुन्छ, त्यहाँबाट उसलाई उजुरीहरू गर्ने, असन्तुष्ट पक्षसँग कुरा गर्ने भन्ने छुट्टै प्रक्रिया हुन्छ। यसरी हातै हाल्दै मान्छेको चेतना स्तरमै कमी भएको जस्तो लाग्छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि पुनः समाचारको बाँकी प्रसङ्ग। भाद्र कृष्ण औँसीका दिन मनाइने बाबुको मुख हेर्ने पर्व आज पिताप्रति आदर भाव प्रकट गरी मिष्ठान्न खाना र राम्रा कपडा दिएर मनाइएको छ। पर्वमा छोराछोरीले परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्दै बाबुको मुख हेरेका छन्। पितृदेव भव भन्ने धार्मिक मान्यता अनुरूप आजका दिन छोराछोरीले आफ्ना बाबुलाई श्रद्धा भक्तिपूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने विश्वास रहेको छ। बाबु नहुनेहरूले भने विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिएका छन्। आजका दिन विशेष गरी उत्तरगया भनेर चिनिने काठमाडौँको उत्तर पूर्व भेक स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लाग्ने गर्छ। आजको औँसीलाई गोकर्णे औँसीका नामले पनि चिनिन्छ। आज गोकर्णेश्वर परिसरमा दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्नेको भिड लागेको थियो। यसैगरी रसुवाको बेत्रावती देवघाट लगायत
तोभान र त्रिवेणीमा पनि पितृप्रति श्रद्धा भक्तिका साथ श्राद्ध तर्पण गर्ने भक्तजनहरूको भिड लागेको थियो। आज वैदिक सनातन धर्मावलम्बीले घर घरमा पवित्र कुश भित्र्याएर कुशे औँसी पर्व मनाएका छन्। वर्षैभरि देव कार्य पितृकार्य लगायत धार्मिक क्रियाकलापमा प्रयोग गरिने कुश आजैको वैदिक मन्त्रोच्चारण पूर्वक छेदन गरी घरमा राख्ने प्रचलन छ। ब्राह्मणद्वारा पूजा गरेर उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक मान्यता छ। यसैगरी राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको जन्म जयन्ती पनि आजै मनाइएको छ। नेपाली पत्रकारिता जगतका पहिलो हस्ताक्षर मोतीराम भट्ट नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका गोर्खा भारत जीवन बनारसबाट प्रकाशित गर्नुभएको थियो। मोतीराम भट्टको अग्रसरतामा विक्रम सम्वत 1953मा सुधा सागर नेपाली भाषामा नेपालबाटै प्रकाशित पहिलो पत्रिका मानिन्छ। मोतीराम भट्टको 158औं जन्म जयन्तीका अवसरमा आज मुलुकभर विभिन्न साहित्यिक कार्यक्रम पनि आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1923 भाद्र कृष्ण कुशे औँसीका दिन जन्मेर विक्रम सम्वत 1953 साल भाद्र कृष्ण औँसीकै दिन 30 वर्षको उमेरमा निधन हुनुभएका मोतीराम भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि गहन योगदान पुर्याउनु भएको छ। नेपाली साहित्यको श्रृङ्गार रसलाई योगदान दिएका युग कवि मोतीराम भट्टले आदिकवि भानुभक्तको जीवनी पहिलो पटक प्रकाशनमा ल्याउनुका साथै नेपालमा छापाखाना समेत भित्र्याउनु भएको थियो। यही छापाखाना मार्फत नेपालमा पत्रकारिताको सुरुवात भएको मानिन्छ। दिवसका अवसरमा आज नेपाली शिक्षा परिषद लगायत विभिन्न संस्थाले कार्यक्रमको आयोजना गरेका थिए। केही वर्ष अघिसम्म घर र टोलमा घन्किने तीज गीत यति बेला होटल, क्याफे तथा पार्टी प्यालेसमा घन्किन थालेका छन्। तीज आउनु 1 महिना अघिबाटै मनाउन थालिएको तीजको बदलिदो स्वरूपले विकृति र विसङ्गति निम्त्याउन सक्ने सम्भावनातर्फ ध्यान दिन यति बेला संस्कृतिविदहरूले अनुरोध गरेका छन्। पछिल्लो 1 महिना शहरका पार्टी प्यालेस, होटल, क्याफेमा नाच्ने र रमाउनेको संख्या उल्लेखनीय रह्यो। घरसँगै कार्यालयको पनि जिम्मेवारी भएका महिला यस्ता कार्यक्रममा बढी देखिए। तीज आउनु 1 महिना अघि नै काठमाडौँ उपत्यकाको होटल तथा पार्टी प्यालेस कार्यक्रमका लागि बुकिङ भएका थिए। सरकारी, गैर सरकारी, संघ संस्था, राजनीतिक दलका भातृ संगठनहरूले पनि संस्थागत रूपमै तीज कार्यक्रमको आयोजना गरे। शहरका साङ्गुरा घरमा जमघट हुनै साह्रो गाह्रो हुने भएकोले पनि होटल र पार्टी प्यालेसमा तीज मनाउने क्रम बढेको पार्टी प्यालेसमा तीज मनाउँदै गरेकाहरूको भनाइ छ। अहिले धेरै जसो महिलाहरू घरको काम गरेर अफिस पनि जानुपर्ने हुन्छ। यस्तो अवस्थामा घरमा चेलीबेटी बोलाएर समय दिन पनि गाह्रो भएकोले सभ्य तरिकाले जहाँ बसेर पनि चाड मनाउन मिल्ने उनीहरूको बुझाइ छ। 1-2 दिन यताउता गएर यसरी अहिले अब घरमा ठाउँ हुँदैन, अनि त्यही भएर पार्टी प्यालेसमा सम्म पुग्ने गरेका छु। हामीले खास उद्देश्य भनेको रमाइलो नै हो। अब यो तीजमा नारीहरूले रमाउनु नपाए कहिले रमाउनु हैन। त्यही पनि अब सधैँ नारीहरू कस्तो हुन्छ भने चुला चौका गर आफ्नो काममा बिजी हो, घरबाट बाहिर निस्किन पाउँदैनन्। तर उनीहरूलाई पनि स्वतन्त्रता त चाहिन्छ नि अलिकति भए पनि। तर यो स्वतन्त्रतालाई सही किसिमले युटिलाइज गर्नु, रमाइलो गर्नु त्यो नराम्रो होइन। फ्यामिलीमा अलिकति सबैजना अलि रोगी जस्तो पनि भयो, अनि व्यस्तताको कारणले गर्दाखेरि पनि घरमा अलिकति अप्ठ्यारो भएको हुनाले गर्दाखेरि अनि त्यस पार्टी प्यालेसमा चाहिँ अनि यहाँ सबै कुरो खानेकुराहरू यहीँ बनाइदिने, हामीले चाहिँ रमाइलो मात्रै गरे पुग्यो नि त। दर खाने दिन तीजको अघिल्लो दिन माइती गएर रमाइलो गरेर मनाइन्थ्यो भने अहिले चाहिँ गाउँमा चाहिँ अझै पनि त्यही प्रचलन छ हैन। यहाँ सहरमा बस्दा चाहिँ अब सबै चेलीबेटी जम्मा भएर अब त्यो कस्तो हुन्छ भने दर खाने दिन त आफ्नो आफ्नो माइती गइन्छ नि त। तडप भडप गर्ने, बदनियत गर्ने, पैसा हाल्ने, जे पनि गर्ने त्यो चाहिँ राम्रो परेन, किनभने सर्वसाधारणलाई त्यसले गर्दा असर पर्छ। तीजमा माइती पक्षले चेलीलाई माइती बोलाउँछन्। माइती नहुनेका दिदी बहिनीलाई माओली र आफन्तले बोलाउने गर्छन्। विशेष गरी हरितालिका तीजमा चेलीबेटीको जमघट हुन्छ। पहिले चेलीबेटी जम्मा भएर आफ्ना पीर, व्यथा र वेदना गीतको माध्यमबाट व्यक्त गर्ने परम्परा रहे पनि तीजको रमझममा पनि पश्चिमेली शैली मिसिन थालेको देखिन्छ।
पछिल्लो समय बजारमा आएका केही तीजका गीतले तीजको मौलिकता र संस्कृतिलाई ध्यानमा नराखी सार्वजनिक गरेकोमा आम नागरिकले टिक्का टिप्पणी गर्न थालेका छन्। तीजको मौलिक परम्परा जोगाउनेतर्फ सबैले ध्यान दिन संस्कृतिविदहरूले अनुरोध गरिरहेका छन्। अब अहिले चाहिँ के छ भने धेरैजना सहरमुखी सहरमै आएर बस्ने हुनाले सबैका आफन्तहरू पनि यही नै हुनुहुन्छ। अब अलिकति धेरै ठाउँमा जानु पनि पर्ने त्यो एउटा बाध्यता पनि हो। तर ठिकै छ, 2-4 दिन 8-10 दिन अगाडि होइन हुनु त्यो चाहिँ उपयुक्त नै हो, त्यसलाई नराम्रो मान्न पनि सकिँदैन। तर डरको नाममा जुन भड्किलो प्रदर्शन पनि भइरहेको छ, पार्टी प्यालेसमा गएर लुगा गहनाको प्रदर्शन, यो हुनु चाहिँ अत्यन्त दुःखद कुरा हो। त्यसैले यस्ता कुरालाई, यस्ता विकृतिलाई हामीले के गर्नुपर्छ, विकृतिलाई हामीले समाप्त नै पार्नु पर्दछ। तीज नेपाली महिलाको महत्त्वपूर्ण पर्व हो। विशेष गरी हिन्दू महिलाका माझ प्राचीन कालदेखि नै लोकप्रिय रहेको तीज पर्व पछिल्लो समय सबै जाति र वर्गमा पनि प्रसिद्ध बन्दै गएको छ। सबै चेलीबेटी जम्मा भएर सुख दुःख साटासाट गर्ने यो पर्व महिलाका लागि रमाइलो चाड हो। केही समय यता तीज आधुनिकतर्फ गए पनि यसको मौलिक संस्कृति बिर्सन नहुने संस्कृतिविदहरूको भनाइ छ। क्यामेरामा प्रद्युम्न मिश्र र शिव पङ्गिनीको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। यसैबीच तीज नजिकै गर्दा बजारमा किनमेल गर्नेको भिडभाड पनि बाक्लिँदै गएको छ। वर्षको एकपटक आउने तीजमा महिलाहरू साडी, चुरा, पोते लगायत गरगहना किन्नमा व्यस्त देखिन्छन्। वर्ष दिनमा एकपटक आउने हिन्दू महिलाहरूको पर्व तीजको किनमेलका लागि अहिले बजारमा निकै भिडभाड देखिने गरेको छ, जसले गर्दा साडी, गरगहना, चुरापोते लगायतको व्यापार व्यवसाय पनि राम्रो भएको व्यापारीले बताएका छन्। तीज नजिकै गर्दा काठमाडौँका न्यू रोड, इन्द्रचोक, भोटाहिटी, असन, विशाल बजार लगायतका क्षेत्रमा तीजका सामग्री खरिद बिक्री गर्नेहरूको अत्यधिक भिड देखिने गरेको छ। तीजमा अन्य समयभन्दा 60% बढी व्यापार भएको व्यापारीले बताएका छन्। विगतका वर्षहरूमा कोरोना महामारीले प्रत्यक्ष असर पारेको तीज विशेष व्यापार व्यवसाय यो पटकको तीज नजिकै गर्दा सुधार आएको व्यापारीको भनाइ छ। मान्छेहरू धेरै सस्तोमा जान्दैछ। आर्थिक मन्दीको कारणले मान्छेहरू अब चाडपर्वको कारणले अब काम त टार्नु पर्यो नि, त अलिक सस्तोतिर मान्छेहरू लागेको छन्। तर पनि अब अलिकति हलचल त भएको छ। तर यो धेरै दिनदेखि होइन, 10-15 दिनदेखि अलिअलि मान्छेहरू आयो। पहिलाको पोरपार भनेर चाहिँ अहिले अलिक ठिकै छ। यसैगरी विगतभन्दा सबै वस्तुको बजार मूल्य बढेको भए पनि यो वर्षको तीजमा मनले चाहेको किनमेल गर्न पाइएको उपभोक्ताको भनाइ छ। ठिकै छ, अब महँगी पनि अब सबै महँगै छ, जे पनि होइन ठिकै छ। त्यसको हिसाबले है, महँगीको हिसाबले बहिनीहरूले ठिकै लिनुभएको। त्यसको राम्रै अनुभव भइरहेछ। तर पहिलाभन्दा अलिक सामान महँगो पनि छ, भिडभाड नभए पनि सामान चाहिँ महँगो छ। तर महँगी बढ्दै गएकाले चाडपर्वको समयमा बजारमा हुने अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न सरकारले अनुगमनलाई तीव्रता दिन पर्ने माग उपभोक्ताको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। तीजको प्रसङ्गपछि अब सङ्खुवासभा कारागार घटनाको प्रसङ्ग। सङ्खुवासभाको जिल्ला कारागार खाँदबारीमा 2 जना कैदी हत्या प्रकरणमा आरोपितलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। कैदी हत्या प्रकरणमा मुद्दा चलाइएका 7 जना प्रहरी र 8 जना पूर्वपक्षका लागि बुधबार कारागार चलान गरिएको हो। कैदीको कुटपिटपछि हत्या घटनामा आरोपित 7 जना प्रहरी र 8 जना कैदीलाई पूर्वपक्षका लागि कारागार चलान गरेको जिल्ला अदालत सङ्खुवासभाका श्रेष्ठदार रामचन्द्र केसीले जानकारी दिनुभयो। जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम पठाउने आदेश गरेको हो। कारागारको शौचालयको झ्यालको रड काटेर भाग्न खोजेको भन्दै नियन्त्रणमा लिएर सुरुमा प्रहरीले र त्यसपछि अन्य कैदीबन्दीले सामूहिक कुटपिट गर्दा उनीहरूको मृत्यु भएको अनुसन्धानबाट खुलेको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
छोटो विश्रामपछि पुनः समाचारको बाँकी प्रसङ्ग। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वालाले सवारी चालक अनुमति पत्रका लागि प्रयोगात्मक परीक्षा दिएको 3 दिनभित्र अनुमति पत्र वितरण गरिने गरी मन्त्रालयले तयारी गरिरहेको जानकारी दिनुभएको छ। नेपाल पत्रकार महासंघ सल्यानले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री ज्वालाले चालक अनुमति पत्रका लागि परीक्षा दिइसकेर बसेका सेवाग्राहीलाई पनि छिटोभन्दा छिटो अनुमति पत्र वितरण गरिने बताउनुभयो। उहाँले यातायात क्षेत्रमा बिचौलियाको बिगबिगी अन्त्य गर्न अनलाइन प्रणाली सुरु गरिसकिएको जानकारी दिँदै 1 महिनाभित्र देशैभरि अनलाइन प्रणाली कार्यान्वयनमा आउने जानकारी दिनुभयो। रेडी भयो अब प्रोजेक्ट काम गर्नका निम्ति भन्ने स्थिति बन्यो भने ठेक्का लगाउने, ठेक्का लागिसकेपछि अथवा चाहिँ सम्झौता भइसकेपछि काम सुरु गर्न सकियोस्, त्यस हिसाबले एउटा सिस्टम बसाल्दैछौँ हामी। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाजुरा शाखामा चामल सकिएको छ। सदरमुकाम मार्तडीको डिपोमा राखिएको चामल यही भदौ 24 गतेदेखि रित्तिएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गोदाममा विपद र जिल्ला कारागारका कैदीका लागि मात्र 150 क्विन्टल चामल मौजदात रहेको शाखाका प्रमुख मेघराज ओझाले जानकारी दिनुभएको छ। विपद तथा कारागारका लागि मात्र चामल राखिएको र सर्वसाधारणलाई बिक्री गर्ने चामल सकिएकाले चामल बिक्री बन्द गरिएको शाखाले सूचना जारी गरेको छ। डिपोमा रहेको मौजदात चामल सकिएको हुँदा ठेक्का प्रक्रियाबाट ढुवानी नहुन्जेलसम्म खाद्यान्न बिक्री वितरण कार्य बन्द गरिएको शाखा प्रमुख ओझाले बताउनुभयो। चाडबाडको मुखैमा चामल सकिएको र टेन्डर पनि नभएकाले दशैंको बेला चामल पाउन मुस्किल हुन सक्ने प्रमुख ओझाको भनाइ छ। अलैँचीको भाव बढेपछि पाँचथरका किसानहरूलाई हिजो आज अलैँची बिक्री गर्न भ्याइ नभए भएको छ। मूल्य घटेको समयमा निराश भएर अलैँची रोप्नै छाडेका किसानहरू हिजो आज भने खेती विस्तार गर्न तकलिफ देखिन्छ। राम्रो मूल्य पाउन थालेपछि अलैँची किसान उत्साहित भएर अलैँची बगानमा गोडमेलमा जुटेका छन्। कुनै समय 1,20,000 मूल्य प्रतिमनमा बिक्री गर्दै आएको अलैँचीको मूल्य खसिएर निराश भएर अलैँची रोप्न छोडेका त्यही किसान यति बेला उत्साहित भएर बिरपाका र खोल्सीमा रोपेको अलैँची स्याहार्न थालेका छन्। मूल्य बढेपछि अब यसपटक हामीले फेरि पुनः सबैले त्यस्तो बगानहरूमा चाहिँ बिरुवा लाएर पुनः फेरि सुरु गरिरहेका छौँ। अलैँची फल लाग्ने समय भएकोले पनि उत्पादन बढाउन किसान अलैँची बगान धाउन थालेका छन्। 23,000 प्रतिमनमा बिक्री गर्न बाध्य भएको अलैँची किसानले 5 वर्षपछि 60,000 रुपैयाँ प्रतिमनमा बेच्न पाएका छन्। मूल्य नपाएर भण्डारण गरिराखेका किसान तथा व्यवसायीहरूले यति बेला अलैँची बिक्री गर्न भ्याइ नभए छन्। चलन चल्तीको 57 देखि 1 नम्बर भन्छौँ हामी जेडी, त्यसको 60,000 छ। जिल्लामा 4,000 बढी हेक्टरमा अलैँची खेती हुने गरेको छ। 4,000 बढी घरधुरीले अलैँची खेती गर्दै आएका छन् भने 1,200 मेट्रिक टन बढी अलैँची उत्पादन हुने गरेको छ। 2073 सालबाट पाँचथर जिल्लामा प्रधानमन्त्री अलैँची जोन कार्यक्रम सञ्चालन भएपछि पाँचथरमा अलैँची खेती विस्तारसँगै किसानको संख्या पनि बढेको कृषि ज्ञान केन्द्र पाँचथरले जनाएको छ। विगत 5-6 वर्षदेखि अलैँचीको भाउ एकदम तल आएको अवस्थामा अहिले चाहिँ के भयो भन्दाखेरि यो 7 वर्ष यताकै राम्रो भाउ पाएका हुनाले किसानहरू अत्यन्तै उत्साहित छन्। मुख्य आम्दानीको रूपमा नगदे बालीसँगै कृषि रोजगारको थलो बनाएर किसानले अलैँची रोप्ने, गोडबेल गर्ने र थुङ्गा टिप्ने समयमा सयौंले रोजगार पाउने गरेका छन्। त्यही अलैँचीको मूल्य बढेर किसान तथा श्रमिक खुसी भएका छन्। विजय बोध लावती, नेपाल टेलिभिजन, कोशी प्रदेश, पाँचथर। अलैँचीपछि अब प्रसङ्ग सुन्तलाको। म्याग्दीको मङ्गला गाउँपालिका 1 भर्जुला गाउँमा यस वर्ष भदौ महिनामै सुन्तला पाकेको छ। भर्जुलाका स्थानीय कृषक बम बहादुर शेरपुन्जाले आफ्नो बारीमा लगाएको जापानिज प्रजातिको
मेगावासे सुन्तला पाकेको बताएका हुन्। कृषक शेरपुञ्जाले बारीमा लगाएका 25वटा बोटमा फलेको सुन्तला पाकेपछि बिक्री गर्ने तयारी थालेको जानकारी दिनुभयो। बेमौसममा फलेको कारण सुन्तला बिक्री गर्न बजारको अभाव नभएको बताउँदै कृषक शेरपुञ्जाले परीक्षणको रूपमा लगाएको सुन्तलाले व्यावसायिक उत्पादन दिएको बताउनुभयो। प्रति केजी 250 रुपैयाँसम्म बिक्री हुने मेगावासे जातका सुन्तलाको दाना ठूलो र निकै स्वादिलो हुने कृषक शेरपुञ्जाको अनुभव छ। मृगौलाको समस्या भएका बिरामीलाई उपचार गर्ने डायलासिस सेन्टर र शल्यक्रिया मार्फत प्रसुति सेवा सञ्चालनमा आएसँगै स्याङ्जामा रगतको माग बढेको छ। वार्षिक रूपमा झण्डै 600 युनिट रगतको माग हुने भएपछि स्याङ्जाको गरौं प्राथमिक अस्पताल वालिङमा रक्त सञ्चार केन्द्रको स्थापना गरिएको छ। मृगौलाका बिरामीको संख्या बढेसँगै जिल्लामा रगतको माग समेत बढ्न थालेको छ। जिल्ला अस्पताल स्याङ्जामा 16 जना र वालिङ सामुदायिक डायलासिस केन्द्रमा 60 जनाले नियमित मृगौलाको डायलासिस गर्दै आएका छन्। यस्तै जिल्ला अस्पताल स्याङ्जा र गौरव प्राथमिक अस्पताल वालिङले शल्यक्रिया मार्फत प्रसुति सेवा सञ्चालनमा ल्याएपछि रगतको माग बढेको हो। अहिले जिल्लामा वार्षिक रूपमा 600 भन्दा बढी युनिट रगतको माग रहेको र यही माग पूरा गर्न गौरव प्राथमिक अस्पताल वालिङमा रक्त सञ्चार केन्द्रको स्थापना गरिएको हो। नेपाल रेड क्रस सोसाइटी स्याङ्जाको पहलमा केन्द्र स्थापना भएसँगै रगत अभावमा पोखरा, काठमाडौँ, पाल्पा जानुपर्ने समस्याको अन्त्य हुने भएको छ। महिनाबाट यहाँ सीएसकेस अपरेसनहरू केसहरू पनि यहाँ सुरुवात भएको छ। डेलिभरी हुने बेलामा रगत कतै बाहिर जान नपरोस् भनेर हामीले त्यसको लागि पनि मेन टार्गेट गरेर हामीले स्थापना गरेका छौं। विभिन्न रक्तदान कार्यक्रम मार्फत संकलन भएको रगत आवश्यक परेको बिरामीलाई सहज र निशुल्क उपलब्ध गराउने गरी केन्द्रको स्थापना गरिएको हो। शिक्षा, स्वास्थ्य लगायतको आधारभूत आवश्यकता पूरा हुन नसक्दा वालिङबाट बसाई सराईमा वृद्धि हुने गरेको प्रति नगर प्रमुख कृष्ण खाँडले चिन्ता व्यक्त गर्नुभयो। यसको कारण के भन्दा यहाँ किन बस्ने त वालिङ? रोजगारको कुरा छैन, यहाँ शिक्षाको कुरा, यहाँ स्वास्थ्यको कुराहरू छन्। यी कुराहरूको प्राथमिकता गर्न सकिएन र त्यो व्यवस्था गर्न सकिएन भने वास्तवमा भोलि बिहान वालिङ एक प्रकारले खण्डहर हुने अवस्था छ। स्याङ्जा जिल्लामा आयोजना भएका विभिन्न कार्यक्रममा प्रत्येक वर्ष 1500 भन्दा बढीले रक्तदान गर्दै आएका छन्। रक्त सञ्चार केन्द्रको स्थापना भएसँगै खुसी भएका स्याङ्जावासीले अपेक्षा गरेको सुविधा सम्पन्न अस्पताल निर्माण हुन नसक्दा स्वास्थ्यमा जटिल समस्या आउँदा देशका प्रमुख शहरमा जानुपर्ने बाध्यताको अन्त्य भने हुन सकेको छैन। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि। प्रधानमन्त्री सहित पार्टीका शीर्ष नेता तथा शुभेच्छुकहरूबाट अन्तिम श्रद्धाञ्जली। चिकित्सकको सुरक्षालाई लिएर चिकित्सक संघद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। स्वास्थ्यकर्मीमाथि कार्यस्थलमा हुने हातपातलाई उन्मुक्ति नदिने प्रधानमन्त्रीको भनाई। बुबाप्रति आदर भाव प्रकट गरी आज बुबाको मुख हेर्ने पर्व मनाइयो। कुशे दिन आजै पवित्र कुश घर घरमा भित्र्याइयो। राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको योगदानको स्मरण। सङ्खुवासभा कारागार हत्या प्रकरणका आरोपी असै सहित 15 जना कारागार चलान। 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम पठाउन जिल्ला अदालतको आदेश। लिबियामा आएको बाढीमा परेर 20,000 बढीको मृत्यु भएको आशंका। बाढीले भत्काएका सडकका चेप र खोज तथा समुद्र किनारमा पुरिएका शव निकालिए। एसियाली खेलकुद प्रतियोगितामा भाग लिने नेपाली खेलाडीलाई प्रधानमन्त्रीबाट शुभकामना सहित विदाई। सरकारले घोषणा गरेको पुरस्कार रकम खेलाडीलाई छिट्टै प्रदान गर्ने उल्लेख। पुनः बाँकी प्रसंग। 4 पाङ्ग्रे सवारी साधनको चालक अनुमति पत्रको परीक्षा बागलुङमा 11 वर्षपछि सुरु भएको छ। सवारी लाइसेन्स परीक्षा सञ्चालन तथा व्यवस्थापन मापदण्डले तोकेको पूर्वाधार अभावमा 11 वर्षदेखि परीक्षा रोकिएको थियो। लाइसेन्सको परीक्षाको सुरुवात गर्दै गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेशम जुम्जालीले अब बागलुङ सहित पर्वत, मेग्दी र मुस्ताङका परीक्षार्थीहरूलाई सहज हुने बताउनुभयो। 4 पाङ्ग्रेभित्र B, C, E, F, G समूहको परीक्षा बागलुङमै नियमित रूपमा गर्ने गरी व्यवस्था मिलाइएको व्यवस्था यातायात कार्यालयका प्रमुख पार सिंह थापाले जानकारी दिनुभएको छ। धनुषाको जनक
नन्दनी गाउँपालिकाले डिप बोरिङको व्यवस्था गरी करिब 300 बिघा जमिनमा सिँचाइको व्यवस्था मिलाएको छ। गाउँपालिकाको थप 300 बिघा जमिनमा पनि चालु आर्थिक वर्षमै सिँचाइको व्यवस्था हुने गरी पूर्वाधार तयार पारिने गाउँपालिकाको वडा नम्बर 6 का वडाध्यक्ष सूर्यदेव यादवले जानकारी दिनुभएको छ। यस वर्ष समयमा पानी नपर्दा अन्य कतिपय ठाउँमा धान रोपाइ हुन नसकेको भए पनि जनक नन्दनी गाउँपालिकामा भने तुलनात्मक रूपमा धेरै क्षेत्रफलमा रोपाइ भएको छ। यस गाउँपालिकामा मुख्य रूपमा धान, गहुँ, आलु, तोरी र मसुर खेती हुने गर्छ। दाङमा 2 महिनाको अवधिमा सर्पको टोकाइबाट 6 जनाको मृत्यु भएको छ भने 95 जना घाइते भएका छन्। 2 महिनाको अवधिमा सर्पको टोकाइका कारण 107 वटा घटना भएको दाङ प्रहरीले जनाएको छ। सर्पले टोकेका बिरामीलाई समयमै उपचारका लागि अस्पताल नलैजानु, झारफुकको विश्वासमा परि अन्तिम अवस्थामा अस्पताल पुर्याउने जस्ता कारणले बिरामीको मृत्यु हुने गरेको बताइएको छ। सर्पले टोकेमा छिटोभन्दा छिटो अस्पताल लैजान स्वास्थ्यकर्मीहरूले सुझाव दिएका छन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। लिबियामा ड्यानियल नामको आँधीसँगै परेको मुसलधारे वर्षापछिको बाढीले 2वटा बाँध भत्काउँदा करिब 20,000 जनाले ज्यान गुमाएको आशंका गरिएको छ। पूर्वी लिबियाको बन्दरगाह शहर डेर्नाका प्रमुखले 20,000 मानिसको मृत्यु भइसकेको बताउनु भएको छ। 2वटा बाँध फुट्दा डेर्ना नगर र आसपासका जिल्लाका बासिन्दाको तथ्याङ्कमा आधारित भएर उनले त्यति धेरै लिबियालीले ज्यान गुमाएको बताएका हुन्। बाढीमा 5,300 भन्दा बढीको शव फेला परिसकेको र बाँकी खोजी जारी रहेको अन्तर्राष्ट्रिय सहायता निकायहरूले पुष्टि गरेका छन्। बाढीले भत्काएको सडकको चेप र खोज तथा समुद्र किनारमा पुर्याएका शव निकाल्ने काम भइरहेको छ। लिबियाका दुवै प्रतिद्वन्दी सरकारले बाढी पीडितहरूको लागि राहत सामग्री परिचालनमा समन्वय गरिरहेका छन् भने इजिप्ट, ट्युनिसिया, इटाली, स्पेन र टर्की लगायतका देशबाट उद्धार टोली राजधानी त्रिपोली पुगेका छन्। बाँकी समाचार एकैछिनमा। समाचारको क्रममा अबको प्रसङ्ग आर्थिक समाचारको। दूधको आपूर्ति बढ्न थालेपछि विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाले दैनिक करिब 30,000 लिटर झोल दूधलाई पाउडर दूध बनाउन थालेको छ। विराटनगर दुग्ध वितरण आयोजना हिजो आज दैनिक करिब 25,000 लिटर दूध सङ्कलन हुने गर्छ। पूर्वमा सङ्कलन हुँदै आएको करिब 25,000 लिटर दूधमा हेटौँडा र ढल्केबरले पनि करिब 10,000 लिटर दूध पठाउन थालेपछि पाउडर दूध बनाउनै पर्ने अवस्था आएको हो। विराटनगर क्षेत्रमा दैनिक करिब 5,000 लिटर दूध तथा दूधजन्य पदार्थ मात्र बिक्री हुने गरेको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। भारतमा भन्दा नेपालमा दूधको मूल्य 6 देखि 7 रुपियाँ प्रति लिटर बढी भएकाले सीमावर्ती क्षेत्रबाट दूध आयात हुने गरेको शंका गरिएको छ। सरकारले हालै मात्र दूधको मूल्य प्रति लिटर 10 रुपियाँ बढाएपछि दूध सङ्कलन बढी हुन थालेको आयोजनाका निमित्त प्रमुख परमेश्वर चौधरीले जानकारी दिनुभएको छ। विराटनगर दुग्ध वितरण आयोजनामा रहेको पाउडर दूध प्लान्टले दैनिक 50,000 लिटर दूधलाई पाउडर बनाउन सक्दछ। पाउडर दूध बनाउने प्लान्ट कोशी प्रदेशमा विराटनगरमा 2वटा र इटहरीमा 1वटा गरी 3वटा सञ्चालनमा रहेका छन्। प्रसङ्ग आर्थिक समाचारकै। सरकारले 50% भन्सार छुटमा 20,000 टन चिनी आयातको अनुमति दिएको छ। चाडपर्वका बेला बजारमा चिनी अभाव हुन नदिनका लागि अर्थ मन्त्रालयले चिनी आयात गर्न अनुमति दिएको हो। अर्थ मन्त्रालयले साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 10,000 टनका दरले चिनी आयात अनुमति प्रदान गरेको हो। साल्ट र खाद्य व्यापार कम्पनीलाई 50% भन्सार छुटमा चिनी आयात गर्न अर्थ मन्त्रालयले अनुमति प्रदान गरेको छ। हाल चिनी आयात गर्दा भन्सार शुल्क 30% र मूल्य अभिवृद्धि 13% तिर्नुपर्छ। छोटो प्रक्रिया मार्फत भारतबाट मात्रै 1 महिनाभित्रमा चिनी आयात गरिने जनाएको छ। आर्थिक समाचारपछि अबको प्रसङ्ग खेलकुद समाचारको।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी हुने नेपाली खेलाडीहरूलाई आज बिदाई गर्नुहुँदै जितका लागि शुभकामना पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री निवास बालवाटारमा आयोजित बिदाई कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले खेलाडी र खेल पदाधिकारीहरूलाई बधाई दिनुहुँदै सफलताको शुभकामना दिनुभएको हो। कार्यक्रममा प्रधानमन्त्रीले खेलाडीहरूका लागि यसअघि घोषणा गरिएको पुरस्कार रकम छिट्टै प्रदान गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले खेलाडीहरूको मनोबल बढाउने कार्य तथा उनीहरूको वृत्ति विकासलाई सधैँ प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाउनुहुँदै उच्च मनोबलसहित प्रतिस्पर्धामा सहभागी हुन खेलाडी र पदाधिकारीहरूलाई प्रधानमन्त्रीले आग्रह पनि गर्नुभयो। बनेको छ र अर्थ मन्त्रालयबाट त्यसको स्वीकृत भई आजै खेलकुद मन्त्रालयमा आइपुगेको छ। भोलिको क्याबिनेटबाट सबै पैसा निकासा हुन्छ। त्यसकारण सरकारले र प्रधानमन्त्रीले घोषणा गरिसकेपछि हुँदैन कि भन्ने टेन्सन तपाईहरू नलिनु होला। यही असोज 6 गतेदेखि 21 गतेसम्म चीनको हाङझाओमा आयोजना हुने प्रतियोगितामा नेपालको तर्फबाट 29 खेलमा 127 जना महिला र 126 जना पुरुष गरी 253 जना खेलाडीले प्रतिस्पर्धा गर्ने गरी तयारी भइरहेको छ। प्रतियोगितामा विश्वका 45 देशका सहभागिता रहने कार्यक्रम छ। अब प्रसंग एशिया कपको एसीसी एशिया कप क्रिकेटको फाइनलमा स्थान बनाउन आज आयोजक दुवै पाकिस्तान र श्रीलङ्का एक आपसमा खेलिरहेका छन्। वर्षाले गर्दा करिब 2 घण्टा ढिलो गरी सुरु भएको खेल श्रीलङ्काको घरेलु मैदानमा भइरहेको छ। टस जितेर ब्याटिङ रोजेको पाकिस्तान अहिले श्रीलङ्का विरुद्ध ब्याटिङ गरिरहेको छ। जारी प्रतियोगिताको सुपर 4 मा 2 खेल खेलेका दुवै टोलीले समान 1-1 जित दर्ता गरेका छन्। आजको खेल जितेर दुवै टोली फाइनलमा स्थान बनाउने लक्ष्यमा रहेका छन्। दुवै टोलीलाई हराएको भारत 1 खेल अगावै फाइनलमा पुगिसकेको छ। आजको खेलको विजेताले फाइनलमा स्थान बनाउँदै उपाधिका लागि भारतसँग खेल्नेछ। बराबरी भएर 1-1 अङ्क पाएमा पनि रन रेटको आधारमा अघि रहेको श्रीलङ्का फाइनलमा पुग्ने भएकोले पाकिस्तानलाई बढी दबाव छ। एशिया कपको फाइनल खेल आइतबार हुने तालिका छ। खेलकुदपछि अबको प्रसंग मौसमको। सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायत देशका पहाडी भागमा आज आंशिकदेखि सामान्य बदली र बाँकी भागमा आंशिक बदली रही केही स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यिनै जानकारीहरूसहित हामी बुलेटिनको अन्त्यमा आइपुगेका छौं र अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ आज अन्त्येष्टि। प्रधानमन्त्री सहित पार्टीका शीर्ष नेता तथा शुभेच्छुकहरूबाट अन्तिम श्रद्धाञ्जली। चिकित्सकको सुरक्षालाई लिएर चिकित्सक संघद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। स्वास्थ्यकर्मीमाथि कार्यस्थलमा हुने हातपातलाई उन्मुक्ति नदिने प्रधानमन्त्रीको भनाई। बाबुप्रति आदर भाव प्रकट गरी आज बाबुको मुख हेर्ने पर्व मनाइयो। कुशे औँसीको दिन आजै पवित्र कुश घर घरमा भित्र्याइयो। राष्ट्रिय विभूति युगमा कवि मोतीराम भट्टको योगदानको पनि स्मरण। सङ्खुवासभा कारागार हत्या प्रकरणका आरोपी असहीसहित 15 जना कारागार चलान। 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम पठाउन जिल्ला अदालतको आदेश। लिबियामा आएको बाढीमा परेर 20,000 बढीको मृत्युको आशंका। बाढीले भत्काएका सडकका चेप र खोज तथा समुद्र किनारमा पुरिएकाहरूको शव निकालिँदै। र एसियाली खेलकुद प्रतियोगितामा भाग लिने नेपाली खेलाडीलाई प्रधानमन्त्रीबाट शुभकामना सहित बिदाई। सरकारले घोषणा गरेको पुरस्कार रकम खेलाडीहरूलाई छिट्टै प्रदान गर्ने उल्लेख।
यसका साथसाथै राति 8 बजेको नेपाल टेलिभिजनको समाचार अहिलेलाई सकियो। हामी सबै आगे चाहन्छौँ। नमस्कार।